कोविड प्रकोपलाई मध्यनजर राख्दै आज सोनादा रङ्बुल ट्याक्सी एसोसिएसनद्वारा स्थानीय स्कट मिसन प्राथमिक पाठशाला भवनमा एक सभाको आयोजना गरी संगठनका ड्राइभरहरूलाई यस दुःखको घडीमा केही राहत होस् भन्ने हेतुले रुपियाँ 5,000 गरेर प्रदान गरियो। संगठनका सभापति सुरेन राईले सभालाई सम्बोधन गर्दै संगठनको कार्यप्रणाली विषय चर्चा परिचर्चा गरे। सोनादामा पहिलेको भन्दा गाडीको संख्यामा धेरै बढोत्तरी भएको तर पार्किङको निम्ति कुनै व्यवस्था नभएको कारण दिनदिनै चालकहरूले दुःख पाइरहेको बताउँदै यस सम्बन्धमा सरोकार राख्ने सम्पूर्ण विभागीय प्रमुखहरूले यस विषयलाई गम्भीरतापूर्वक लिएर कार्य गरिदिने अनुरोध गरेका छन्। महामारीलाई लिएर जुन चाहिँ हाम्रो सङ्गठनको मालिक सदस्यगणहरूले जुन प्रकारको समस्याहरू झेलेर हाम्रो गाडीहरू हामीले दिनौँ, हामीले एउटा पब्लिकलाई हेरेर हामीले चलाउने हामीले जुन चाहिँ काम गरिरहेको छौँ र विशेष रूपमा 2020 मार्च महिनादेखि यो लकडाउन सुरु भएर अहिले धेरै नै हाम्रो मालिकवर्गहरूमा ठुलो एउटा क्षति पुगिरहेको छ, जसमा अहिले हामीले आफ्नो गाडीको डकुमेन्ट्सहरू पनि हामीले बनाउन अब हामीलाई एकदमै साह्रो परेको छ र सरकारले त अब ट्याक्सको एउटा पेनल्टी नलिएर एउटा पिरियड त बढाइदिएको छ तर अब त्यो रकमहरू तिर्न नसक्ने हामी अवस्थामा पुगेका छौँ र अब कतिले गर्दैछ कतिले अब एकदमै गाडीमाथि चाहिँ निर्भर गर्नेहरूले त एकदमै बनाउनु नै हुनै सकेको छैन र यो सबै कुरोहरू हेरेर चाहिँ आज हाम्रो सङ्गठनको तर्फबाट लगभग 56 गाडी जो चाहिँ अहिले गाडीहरू कुदिरहेको छ त्यो मालिक वर्गलाई चाहिँ त्यो कागजपत्र बनाउनको निम्ति केही हदसम्म सहयोग पुग्यो भनेर भन्ने हेतुले हामी आज सङ्गठनमा दैनिक टिकटबाट उठेको जुन चाहिँ कोर्समा रहेको पैसाहरू थियो त्यसमा हामीले लगभग 2,80,000 प्रति मालिकलाई 5,000 गरेर आज हामीले जुन चाहिँ उहाँलाई एउटा सहयोग रूपमा एउटा हामीले पुर्याउने काम गरेको छौँ र साथसाथै सुन्दरमा जुन प्रकारको आज गाडीको सङ्ख्या बढेर गएको छ त्यो हिसाबले हेर्दाखेरि सुनादा क्षेत्रमा सरकारबाट कुनै प्रकारको यहाँनिर गाडी पार्किङ गाडी राख्ने स्ट्यान्डहरू पनि बनिएको छैन। हामीले बहुत दुःखको साथमा बाटोमा हामीले गाडी साइड लगाएर पेसेन्जर हाल्नुपर्ने अवस्था छ। त्यसमा प्रशासनको पनि नजर परिदिए अति नै हामीलाई ठुलो एउटा यस सुनादामा भएको गाडीहरूको निम्ति ठुलो एउटा सहयोग हुने थियो एउटा त्यो खालको पार्किङहरू बनाइदिएको भए अनि अहिले अब आउँदो भविष्यमा सुनादामा 5-10 साल पछाडि सुनादामा कुनै गाडी राख्ने ठाउँहरू पनि नमिल्ला जस्तो देख्दाखेरि हामीले सुनादामा अहिले जग्गाको नाम त भन्न मिल्दैन, जग्गा त हामीले हेरिरहेकै नै छौँ र त्यहाँनिर भविष्यमा त्यस जमिनलाई हामीले लिन सक्यौँ भनेदेखि चाहिँ सरकारले पनि त्यहाँनिर गाडी राख्ने एउटा स्ट्यान्ड बनाइदिनेदेखि सुनादा वरिपरि अनि सुनादा सेन्डिकेटको सबैको यहाँनिर ठुलो एउटा समस्या समाधान हुने त्यो भनेर म एउटा प्रशासनले पनि यसप्रति उहाँहरूको नजर राखिदिया जाओस् भन्ने म बिन्ती गर्दछु। साथै हालमा अहिले सुन्दर क्षेत्रमा जुन चाहिँ अहिले म्यास्टिक वक जुन चाहिँ रोडहरू बनिँदैछ रोड पनि त्यति सन्तोषजनक बनिएको छैन कारण अहिले यो बर्खाधरीमा पनि काम भइरहेको छ, यो कामले गर्दाखेरि बाटोको कुनै एउटा ठोस काम हुन सकेको छैन र यो जुन चाहिँ काममा चाहिँ भविष्यमा यो रोडको जुन चाहिँ प्रकारको पहिला अवस्था थियो त्यो अवस्था पुग्न केही समय लाग्दैन जस्तो हामीलाई लाग्दछ र यसमा विशेष जो ठेकेदार हुनुहुन्छ उहाँले एउटा राम्रोसँगले सुनादामा यो पहिलोपल्ट म्यास्टिक जुन चाहिँ रोडको काम हुँदैछ यसमा उहाँले एकदमै ध्यान दिएर बनाइदिए हामी उहाँप्रति हामी कृतज्ञता रहनेछौँ। धन्यवाद। यसमा चाहिँ हामीले हाम्रो
चालक पक्षलाई राशिहरू वितरण गर्ने काम गऱ्यौँ र त्यसको बादमा पनि हामीले फेरि पनि चालक पक्षलाई नै राशिहरू वितरण गर्ने काम गऱ्यौँ र योपालि चाहिँ हाम्रो सबैजना अनरहरूको पनि यही गाडीमाथि नै डिपेन्डेबल हुनाले गर्दाखेरि कतिवटा ट्याक्सहरू कतिवटा टायर ट्युबहरू किन्ने असरमा जनाएको हुनाले त्यो सुन्नमा आउँदाखेरि चाहिँ म हाम्रो सचिव महोदय हाम्रो केसीएल महोदय हाम्रो उपसभापति महोदयसँग सरसल्लाह गरेर चाहिँ यो एउटा दुष्ट रकम दिने निर्णय दिएको हौँ। त्यही कारणले गर्दा आज तपाईँहरूलाई यो कार्यक्रममा यो दुष्ट रकम दिने कार्यक्रममा निम्ताएको हो र तपाईँहरूले यो जति पनि संस्थाबाट पाएको जति पनि रकम छ यसलाई सठिकसँग ठिक जग्गामा लगाएर आफ्नो ट्याक्सहरू टायर ट्युबहरू लगाएर चाहिँ राम्रोसँगले आफ्नो गाडी राखिदिने अनि संस्थामा अझै भविष्यमा एक भएर एकता भएर सङ्गठित भएर हामी बलियो भएर जाउँ, भोलिको दिन अझै यो सङ्गठनको लागि अझै राम्रो काम गरेर जान सकौँ भन्दै मेरो एउटा यो एउटा निवेदन एउटा सभापति भविष्यमा तपाईँहरूलाई विन्ती गर्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।